नमस्कार। सदाका म यस मिति 2078 8 महिना 11 गतेका दिन यस लघुकथा श्रव्य दृश्य वाचन समूहमा उपस्थित भइसकेको छु। आज 39औं श्रृङ्खला हो हाम्रो। हामीले 39औं दिन कटाइसकेका छौँ अथवा कटाउने क्रममा छौँ। म कृष्ण तिमल सिन्हा आज तपाईँहरू माझ सदा चाहिँ 5वटा लघुकथाहरू वाचन गर्नका लागि यहाँ उपस्थित भइसकेको छु। आज छनौट गरिएका लघुकथाहरू यस प्रकार रहेका छन्। गङ्गा खड्काज्यूको परिस्थिति, विष्णु उप्रेतीज्यूको भ्रम नपरोस्, रामचन्द्र तिमल सिन्हाज्यूको ज्वाइँको खोजी, मधुसूदन प्रसाद घिमिरेज्यूको चुनौती र पण्डित तुलसी पण्डितज्यूको भाग्य है। हामीले यसरी 5वटा लघुकथाहरू आज वाचन गर्ने क्रममा छौँ। सदाजी आज यहाँ आस्ना बस्नेज्यू उपस्थित भइसक्नु भएको छ। उहाँलाई एकदम हार्दिक स्वागत गरेँ मैले। अरू हामीसँग अरू बिस्तारै केही साथीहरू अथवा महानुभावहरू जोडिनु हुनेछ। अनुराग राणा मगरज्यूलाई पनि मैले हार्दिक स्वागत गरेँ। हजुरहरूलाई सबैजनालाई एकदमै स्वागत छ। नमस्कार सम्पूर्णमा लेख्नुभएको छ उहाँले, एकदम नमस्कार छ हजुरलाई पनि, हजुरहरूको मायालाई पनि। आज हामीले 5वटा लघुकथा यहाँ वाचन गर्ने जमर्को गरेको छौँ। सदा चाहिँ आज 39औं श्रृङ्खला शनिबार विशेष रहेको छ। म वाचक कृष्ण तिमल सिन्हा रहेको छु। लघुकथाहरू हामीसँग गङ्गा खड्काज्यूको परिस्थिति, विष्णु उप्रेतीज्यूको भ्रम नपरोस्, रामचन्द्र तिमल सिन्हाज्यूको ज्वाइँको खोजी, मधुसूदन प्रसाद घिमिरेज्यूको चुनौती, तुलसी पण्डितज्यूको भाग्य रहेको छ। हामीसँग यहाँ अनिसा थापा बहिनी पनि आइसकेको छ। नमस्कार सर, नमस्ते बहिनी, एकदमै स्वागत छ तिमीलाई यस लघुकथा वाचन समूहमा। हामी यस वाचन समूहबाट प्रत्येक दिन हरेक दिन 5वटा कविता लघुकथाहरू हामी यहाँ वाचन गर्ने गर्दछौँ। त्यसै क्रममा आज शनिबारको दिन म यहाँ उपस्थित भएको छु। आस्ना बस्ने ध्यालो लेखेका छन्, उसलाई एकदम स्वागत छ आस्ना बस्नेज्यूलाई। नारायण रेग्मीले नमस्ते नारायण सर, एकदम स्वागत छ तपाईँलाई सम्पूर्णमा। ह्यालो दाजु श्याम केसी तिमल सिन्हा भाइले सम्पूर्णमा स्वागत छ। हामी यहाँ लघुकथा वाचन गर्ने गर्दछौँ लघुकथा श्रव्य दृश्य समूहमा। हाम्रो पहिलो लघुकथा रहेको छ गङ्गा खड्काज्यूको परिस्थिति लघुकथा रहेको छ। परिस्थिति कस्तो पर्छ भन्ने कुरा हो। यहाँ परिस्थिति अनुसार मान्छेले कस्तो कदम लिन्छ अथवा परिस्थिति जतिखेर पनि परिवर्तन हुनसक्छ। परिस्थिति आफ्नो अनुकूल पनि हुनसक्छ, आफ्नो अनुकूल नहुन पनि सक्छ। तर हामीले हरेस नखाइकन परिस्थितिलाई चाहिँ आफ्नो अनुकूल बनाउनुपर्छ भन्ने लाग्छ हामी सबैलाई। त्यस्तै हामीसँग नन्दलाल आचार्यज्यू पनि जोडिन आइपुग्नु भएको छ। उहाँलाई पनि एकदम हार्दिक स्वागत गर्दछु। र पहिलो लघुकथा हाम्रो रहेको छ गङ्गा खड्काज्यूको परिस्थिति। नन्दलाल आचार्य अछान्तज्यूले लेख्नुभएको छ। आजको यस ठन्डा समयमा कृष्णजीका मुखारबिन्दबाट केही लघुकथा श्रवण गरेर साथ दिनुहुने अनलाइन र अफलाइनका सम्पूर्ण साहित्य प्रेमी मित्रहरूमा न्यानो अभिवादनसहित नमस्कार छ लेख्नुभएको छ। एकदम हार्दिक स्वागत छ र हार्दिक नमस्कार छ उसलाई पनि। हामी अब पहिलो लघुकथा वाचन गर्न गइरहेका छौँ। परिस्थिति, पहिलो लघुकथा परिस्थिति रहेको छ। लघुकथा यसरी सुरु हुन्छ। गङ्गा खड्काज्यूको, उहाँको स्थायी ठेगाना बुढा नीलकण्ठ 1 काठमाडौँ रहेको छ। सुगमले विदेशमा आफ्नै कम्पनीमा काम गर्ने एउटा नेपाली केटीलाई ज्यादै मन परायो। ऊ 5 वर्षपछि नेपाल फर्कियो। केटी पनि सँगै फर्की। सबैलाई अनुकूल हुने दिन ठहराएर केटा र केटी पक्षको भेट भयो। दिउँसो कुरा सकारात्मक नै भए पनि बेलुकी उसकी आमाले बिहेको कुरा अस्वीकार गरे। अन्तिममा आएर निर्णय परिवर्तन भएकोमा सबैजना छक्क परे। सुगम भने आमासँग खुब रिस आयो र उसले कारण जान्न चाह्यो। आमा, तपाईँले किन निर्णय बदल्नु भयो? केटी मन परिन?
सुमनको प्रश्नमा आमाको छोटो उत्तर आयो। ती केटी मभन्दा 3 वर्ष जेठी पो भनेर। सुमनको प्रश्नमा फेरि पनि आमाले छोटो जवाफ दिइन्, म पनि तेरो बाबाभन्दा 2 वर्ष जेठी हुँ। त्यसो भए सम्पत्ति आउँदैन भनेर? सुमन अलि कट्कियो। आफ्नो भएको सम्पत्ति के गर्नु? आमाले प्रतिप्रश्न गरिन्। उसो भए किन त? सुमन झन कट्कियो। ऊ मेरो पहिलाको श्रीमानपट्टिको छोरी हो। उसलाई 1 वर्ष नै नपुगी छोडेर म तेरो बाबासँग भागेको थिएँ। लघुकथा यहीँ समाप्त हुन्छ। बडो गम्भीर परिस्थिति यहाँ आइपरेको रहेछ। चिन्जान नहुँदाखेरि, नभएको अवस्थाले गर्दाखेरि यहाँ कसरी एउटा दाजुले अथवा भनौँ बहिनी बीच कसरी प्रेम सम्बन्ध रह्यो, सौतेनी दाजु बहिनी भए पनि कसरी प्रेम सम्बन्ध भयो भनेर यहाँनिर हामीले यस लघुकथामा गङ्गा खड्काज्यूको परिस्थिति कस्तो अनुकूल भएन सुमनको हितमा अथवा उसको आमाको हितमा पनि। आमाले कहिले खोल्न नचाहेको सम्बन्ध यहाँ बाहिरिएको पनि अवस्था आएको छ, परिस्थिति बनेको छ यहाँ। यदि उसको आमाले समयमै त्यो सम्बन्ध अथवा दाजु बहिनी बिचको त्यो सम्बन्धलाई चिनाएको भए यस्तो परिस्थिति नआउन पनि सक्थ्यो भन्ने कुरा यहाँ उहाँले प्रस्तुत गर्नुभएको छ। परिस्थिति लघुकथा यहीँ समाप्त हुन्छ। परिस्थिति समय अनुकूल हुँदैन, सबैलाई आफूले सोचेअनुसारको परिस्थिति नहुन पनि सक्छ भन्ने कुरा यहाँ गङ्गा खड्काज्यूले लेख्नुभएको छ। बालकृष्ण काफ्लेज्यूले नमस्कार लेखेर यहाँ उपस्थित भइसक्नु भएको छ। उहाँलाई एकदमै हार्दिक स्वागत गरेँ मैले। एकदमै हार्दिक स्वागत छ हजुरलाई यो लघुकथा श्रव्य दृश्य पाठ्य श्रव्य दृश्य समूहमा। सबैलाई एकदमै हार्दिक स्वागत गर्दछु। हामीले पहिलो लघुकथा परिस्थिति गङ्गा खड्काज्यूको पहिलो लघुकथा परिस्थिति यहाँ वाचन गरिसकेको छु मैले। परिस्थिति भन्ने कसरी आमाले चाहिँ छोरालाई विवाह नगर्नका लागि परिस्थिति सिर्जना गरिन् अथवा उनले भनिन् कि ऊ तेरो सौतेनी बहिनी हो भन्ने खालको यहाँ परिस्थिति सिर्जना भएको हामी देख्न सक्यौँ। यहाँ अनुराग राणा मगरजी लेख्नुभएको छ, आहा सुन्दर लघुकथा, अन्जानको परिस्थिति अभिभावकको गल्तीलाई उजागर गरेको छ। वास्तवमा गल्तीलाई यहाँनिर समयमै नै चिनाउनु पर्ने थियो अथवा समयमा नै बताउनु पर्ने थियो, तर समय नबताएपछि कस्तो परिस्थिति सिर्जना भयो भन्ने कुरा यहाँ गङ्गा खड्काज्यूले यहाँ प्रस्तुत गर्नुभएको छ। त्यस्तै हामी अब दोस्रो लघुकथातर्फ अगाडि बढ्छौँ। दोस्रो लघुकथा रहेको छ विष्णु उप्रेतीज्यूको भ्रम नपरोस्। भ्रम नपरोस् लघुकथा म वाचन गर्न गइरहेछु। लघुकथा यसरी सुरु हुन्छ। सयौँ वर्षदेखि चौतारीमा ठडिएर अनगिन्ती ताप राप र ठक्कर सहेर उभिएको पिपलले सँगै जीवनसाथीको रूपमा खडा भएको वरलाई सोध्यो, भन त तिमीले यताउता केही कतै देख्यौ? देख्दैछु र निहाल्दैछु, वरले उत्तर दियो। के देख्यौ त्यो? पिपलले सोध्यो। खेरियो, एक हुल मानिसहरू यतै आइरहेका छन्। बीचमा एकजना अलि मोटे मानिस अबिर माला र खादाले छोपिएको छ। अरू हाँस्दै ताली लगाउँदैछन्। वरले सुस्तरी जवाफ दियो, उत्तर दियो। फेरि पिपलले सोध्यो, अनि त्यो रङ्गीन बहुरूपी मानिस को रहेछ चिन्यौ? किन नचिन्नु? म पनि यो चौतारीमा मोहन शमशेरका पालादेखि खटा छु। ती महाशय अहिले महाधिवेशन हुँदै गरेका पार्टीका नेता हुन्। धेरै वर्षदेखि यसरी नै पार्टी र सङ्गठन चलाइरहेका छन्। भूमिगत कालमा कतिपल्ट यही चौतारीमा राति आएर मिटिङ गरेका छन्। वरले स्पष्ट उत्तर दियो, तिमीले ठम्याउन सकेनौ। अझ राम्रो गरी हेर त, पिपलले आदेश दियो। हेरेछु, राम्रो गरी हेरेर चिने पनि। उनी पुराना नेता हुन्, आज केमा छानिएका हुन्, रातै भएर आउँदैछन्। वरले आफ्नो स्पष्टीकरण दिए। पिपल, तिमीले अझै चिनेनौ। अब म चिनाउँछु, सुन।
उनी यो राज्यबाट प्रशस्त तलब भत्ता खाएर लाखौँ लाख बालबालिकाको उज्जवल भविष्यको जिम्मेवारी वहन गरेका विद्यालयको प्रशासन समेत हेरिरहेका प्रधान अध्यापक हुन्। 2 पल्ट सरकारबाट योग्य शिक्षक अवार्ड पाइसकेका छन्। अब भ्रम नपरोस् बध यस्तो पनि हुन्छ र कतै पिपल अरू देशमा शिक्षक गुरु हुन्छन्, यहाँ नेता। लौकथा यहीँ समाप्त हुन्छ। भ्रम नपरोस् लौकथा यहाँ विष्णु प्रीतिज्यूको उहाँको स्थायी ठेगाना रहेको छ बिर्तामोड झापा। यहाँ बध र पिपलको तार्किक वार्तालापलाई लौकथामा प्रस्तुत गर्नुभएको छ। कसरी यहाँ शिक्षकहरू चाहिँ नेता बनेको कुरा उहाँले यहाँ प्रस्तुत गर्नुभएको छ विष्णु प्रीतिज्यूले भ्रम नपरोस् लौकथा मार्फत। कसरी शिक्षकहरू चाहिँ अथवा शिक्षक शिक्षिकाहरू चाहिँ राजनीतिमा नेपाली राजनीतिमा होमिएका छन् भनेर यहाँ प्रष्ट रूपमा देख्न सकिन्छ। केही दिन अगाडि यो हिजोकै त्यो चितवनमा भएको जुन महाधिवेशनमा शिक्षक शिक्षिकाहरू जाँदाखेरि कति सामुदायिक विद्यालयहरू नै बन्द गर्नुपर्ने अवस्था रहेको पनि हामीले समाचार सुनिरहेका छौँ। भने चाहिँ कसरी शिक्षकहरू चाहिँ सरकारी शिक्षकहरू चाहिँ राजनीतिमा होमिएका छन् भन्ने कुरा चाहिँ उहाँले प्रष्ट पार्न खोज्नुभएको छ। त्यस्तै हामीसँग यहाँ जोडिनका लागि गौतम के शरण आइसक्नुभएको छ। उहाँलाई एकदम हार्दिक स्वागत छ। ग्रेट चिराग शर्मा भाइ दाजु लेखेका छन्, एकदम भाइ स्वागत छ। हामी यहाँ लघुकथा वाचन गर्ने गर्दछौँ हरेक दिन। आज शनिबार मेरो मुखार बिन्दुबाट यहाँनिर 5वटा लघुकथा वाचन हुन्छ। आस्ना बस्नेतज्यूले लेख्नुभएको छ वाउ भनेर, एकदम स्वागत छ तपाईँलाई फेरि पनि। यसरी भ्रम नपरोस् विष्णु प्रीतिज्यूको आजको दोस्रो लघुकथा भ्रम नपरोस् यही समाप्त हुन्छ। यहाँ उहाँले नेताहरूलाई अथवा शिक्षकहरू चाहिँ कसरी नेताहरू बनेको भन्ने परिस्थितिलाई यहाँ मध्यनजर राख्दै लघुकथा लेख्नुभएको छ भ्रम नपरोस्। त्यस्तै तेस्रो लघुकथा रहेको छ हामीसँग रामचन्द्र तिमिल सिन्हाज्यूको ज्वाइँको खोजी। उहाँको चाहिँ स्थायी ठेगाना लाहाचोक कास्की रहेको छ। ज्वाइँको खोजी अहिले मङ्सिर महिनाका लागि एकदम सान्दर्भिक हुनसक्छ। मङ्सिर महिनामा यहाँ अब ज्वाइँहरूको एकदमै खोजी भइरहेको हुनसक्छ होइन। कस्तो ज्वाइँ चाहिँ खोज्नुपर्ने रहेछ भन्ने कुरा यो कविताले अथवा लघुकथाले सन्देश पनि दिएको हुनसक्छ होइन। ज्वाइँ कस्तो ज्वाइँ खोज्ने, आफ्नो छोरी चाहिँ कस्तोलाई दिने, कस्तो वरलाई दिने, कस्तो ज्वाइँ खोजेर आफ्नो छोरी चाहिँ दिने भन्ने कुरा पनि लघुकथामा हुनसक्छ। त्यसैले गर्दाखेरि त्यो लघुकथा एकदमै ध्यान दिएर अब सुन्नुपर्ने हुन्छ। यहाँ चिराग भाइले धेरै सम्झना दाइ लेखिरहेको छ। एकदम भाइ एकदम तिमीलाई पनि धेरै सम्झिरहेको छु मैले। हाम्रो भेट अवश्य छिट्टै हुनेछ। यो रोड्स आर लिड दाइ एकदम भाइ थ्याङ्क यू सो मच। हाम्रो एकदम छिट्टै भेट हुनेछ भाइ, मैले होपफुली छु। फेरि हाम्रो एकदम छिट्टै भेट भएर हामी रमाउनेछौँ। अब लघुकथा यहाँ ज्वाइँको खोजी रामचन्द्र तिमिल सिन्हाज्यूको लाहाचोक कास्कीबाट हुनुहुन्छ उहाँ। यो लघुकथा ज्वाइँको खोजी अब मङ्सिर महिनाको लागि सान्दर्भिक हुनसक्छ। ध्यान दिएर सुनौँ सबैजनाले। शकुन्तला खत्रीज्यू आइसक्नु भएको छ, नाइस लेख्नु छ, एकदम हार्दिक स्वागत छ तपाईँलाई। म ज्वाइँको खोजी आजको तेस्रो लघुकथा ज्वाइँको खोजीको बारेमा म यहाँ अब वाचन गर्न गइरहेछु। पाकेको खेती र हुर्केकी छोरी धेरै दिन राख्न हुन्न भन्छन्। ए बुढा, छोरीलाई गतिलो घर खोजेर अनाउने पो हो कि अब? धनेकी श्रीमतीले अलि चिन्तित हुँदै भनिन्। बुढीको कुरो ठिकै हो जस्तो लागेर धने गाउँमा नाम चलेका लमी माइलाको घरतिर लाग्छन्। माइला पेसाले हुलाकी भए पनि लमीको नामले परिचित थिए। धनेलाई केटाको फोटो देखाउँदै माइलोले भने, जग्गा जमिन प्रशस्त, 12 खाल मकैको सोली, 100 मुरी धान बेच्छन्। हजुर गजबको ठाउँ छ। मेरी छोरीले मिलापात गर्न जाने कि छैन माइला? दुःख पो पाउँछ कि? अलि चित्त नबुझे जसरी उनले भने। सरकारी जागिरे, जाँड रक्सी केही नखाने केटो असल छ। अर्को फोटो देखाउँदै माइलाले भने,
केटो असल भएर के गर्नु, नेपालको जागिरले दाल भात खान नि धौधौ हुन्छ। उनले फेरि असन्तुष्ट प्रकट गरे। माइलाले धनेको मनसाय बुझेर अर्को फोटो देखाउँदै भने, हजुरको छोरी 1-20-2 जोड र केटो 2-20-1 कम, जो औरिकाको कार्ड भएको छ। हजुरको छोरीसँग जोडीको असाध्यै मिल्छ हजुर। माइलाले थप्दै भने। बल्ल गाठी कुरो गर्यो माइलाले। धनेले चम्किलो अनुहार बनाउँदै भन्यो, यो ज्वाइँको खोजी। यो नेपाली समाजमा एकदम देखिएको विकृति भनौँ अथवा यसलाई परिवर्तन भनौँ के भनौँ है, यो ज्वाइँको खोजी एकदम राम्रो लेख्नु भएको छ रामचन्द्र तिमिल सिन्हाज्यूले। अस्ट्रेलिया, अमेरिका, युरोप बस्नेलाई मात्रै यहाँ छोरी दिने अहिले जुन प्रचलन बढ्दो छ, यसलाई अब सकारात्मक परिवर्तन भन्ने अथवा नकारात्मक परिवर्तन भन्ने, तर जे होस् समाजमा यस्ता धेरै देखिरहेको छौँ। अहिले मङ्सिर महिनामा हामी देख्न पनि सक्छौँ। नेपालमै बसेर है, नेपालमै काम गर्नेलाई भन्दा पनि विदेश गएका युवाहरूलाई चाहिँ आफ्नो छोरी दिने अथवा ज्वाइँ मान्ने प्रचलन एकदमै बढ्दो छ नेपाली समाजमा। छोरीको खोजी एकदम रोचक लाग्यो मलाई यहाँ हाँस पनि उठिरहेको छ है। त्यसैले गर्दाखेरि एकदम म माफी चाहन्छु। तर उहाँको एकदम रामचन्द्र तिमिल सिन्हाज्यूले एकदमै समय सान्दर्भिक लेख्नु भएको छ, राम्रो छ। मलाई चाहिँ एकदमै मन पर्यो जे होस् रामचन्द्र तिमिल सिन्हाज्यूको। यहाँ चिराग शर्मा भाइ लेखेको चाहिँ छिट्टै भेट होस् दाइ, वेटिङमा छु एकदम। फेरि दाइ मङ्सिर लाग्यो तपाईँको खोजीमा हो दाइ कता, अब भाइ बिस्तारै 1-2वटा मङ्सिर अझै जान्छ है। यहाँ जो यस्तो हुन्छ, ज्वाइँको खोजी त यस्तो हुन्छ भाइ आजकल नेपाली समाजमा। अमेरिका, अस्ट्रेलिया अथवा विदेश, युरोपियन कन्ट्री जानेलाई मात्रै छोरी दिन्छन्। नेपालमै बसेर काम गर्नेलाई चाहिँ छोरी दिनु एकदम गाह्रो रहेछ। यहाँ हामीले रामचन्द्र तिमिल सिन्हाज्यूले पनि भनिसक्नु भएको छ है। त्यसले गर्दाखेरि यो भनेको विसङ्गति भन्ने अथवा परिवर्तन भन्ने है, नेपालमै बसेर केही गरौँ भन्ने सोच चाहिँ बिस्तारै हराउँदै गएको छ। त्यसलाई चाहिँ हामीले मर्न दिनु हुँदैन। विदेश गएकाहरू पनि कतिजना नेपालमै आएर नेपालको विकासमा है अगाडि बढेको पनि हामीले देख्न सक्छौँ। त्यो एकदमै राम्रो कुरा हो, त्यसलाई हामीले एकदमै राम्रो मान्नुपर्छ। अभिषेक घिमिरे भाइ पनि आइसकेका छन्, उहाँलाई एकदमै स्वागत गरेँ मैले। भाइ एकदमै स्वागत छ। आस्ना बस्ने दामी एकदमै हजुर राम्रो रहेछ लौकथा। नेपालमै बसेर केही गर्नुपर्छ भन्नेहरूको मन छुयो है। यसपछि हामी चौथो लौकथातर्फ जाने गर्छौँ। मधुसूदन प्रसाद घिमिरेज्यूको लौकथा रहेको छ चुनौती। चौथो लौकथा हो आजको शनिबार विशेष लौकथा वाचनमा। म यो चौथो लौकथा वाचन गर्न गइरहेछु। रातो साडीमा सजिएर राम्री केटीहरू आए। सबैजना मेचमा बसे। जन्ती जाने तयारी थियो। देख्दा साह्रै राम्रा आकर्षक ती केटीहरूले बाजा बजाए। हेर्नेहरूको घुइँचो लाग्यो। बिहा निकै रमाइलो भयो। पार्टी प्यालेसमा जन्ती पुग्यो। दुलहीको बाउले भने खाना तयारी छ, भोक पनि लागिसक्यो, सुरु गरौँ। बिहेको काममा नमिल्नेहरूले खाना गए। दुलहाका बाबाले ती बाजा बजाउने नानीहरूलाई पनि पहिल्यै हुरीमा खाना पठाए। केहीले खाना थाले, केही अचम्म मान्दै कानाखुसी गरे। दमाईले पहिले खाइसके, अब हामीले नखाने है। खासखुस धुवाँसरी फैलिँदै थियो। दुलहाका बाबाले बाजा बजाउने नानीहरूलाई भने, तपाईँहरूको परिचय कार्ड लगाएर बस्नुहोस् है, यहाँ क्यामेरा पर्सन आउँदैछन्। सङ्गीत पाठशालाले दिएको परिचय पत्र सबैले आफ्नो वक्ष स्थलमा देखिने गरी लगाए। काने खुसी चलेको तर्फ सङ्केत गर्दै भनियो, ती नानीहरूले खाना लाज मानेका छन् कि थपी खानु भन्नु होला है। राम्री केटीहरूसँग गफ गर्न उत्सुक केही पुगेर नानीहरूलाई भन्न लागे, मान्छेको स्वभावै हो विपरीत लिङ्गीतर्फको आकर्षण। देखिने भाग आँखा घुमाई कुरा गर्दा एउटाले परिचय पत्र पढेछ। त्यहाँ लेखिएको थर पौडेल, ढकाल, अर्याल, केसी, विष्ट, उप्रेती आदि देखे। पहिला मुख बङ्ग्याउनेहरू मध्येले नै एउटाले भनिहाल्यो, यस्ती साहसी राम्री केटी पाए त मै पनि मेरी छोरीको बिहे छिट्टै घन्काउने थिएँ है। अहिले यो
मङ्सिर महिनाको एकदम रौनक बढ्दछ। त्यसरी चुनौती लघुकथा मार्फत पनि यहाँ विवाह सम्बन्धी एउटा समयलाई चाहिँ यहाँ कैद गर्न खोजिएको छ। केटीहरूले बाजा बजाएको कुरा एकदम परिवर्तन हो। हामीले सधैँ केटाहरूले मात्रै बाजा बजाएको देखेको छौँ, केटीहरूले बाजा बजाएको एकदमै कम देखेको छौँ। भनेपछि केटीहरूले यो समयको यो समाजको परिवर्तनको कुरा पनि यहाँ थोरै झल्किएको छ। त्यस्तै यहाँ अर्को के कुरा रहेछ भने हाम्रोले चाहिँ समाजमा चाहिँ जुन छुवाछुत प्रथा चाहिँ हामीले जुन कायम रहेको छ, हाम्रो जुन छुवाछुत प्रथा कायम रहेको छ, त्यससँग सम्बन्धित पनि चुनौती कसरी चाहिँ परिवर्तन गर्न सकिन्छ है। हामीले बिहेमा जाँदाखेरि त्यो बाजा बजाउने मानिसलाई चाहिँ हामीले अन्तिममा खाना दिने है, अन्तिममा खाना पठाउने, खानाको लागि जाऊ भनेर पठाउने जुन एउटा यो विकृति हो, यसलाई चाहिँ हामीले रोक्नुपर्छ। त्यसलाई आफूबाट पहिलो कदम चाहिँ आफूले चाल्नुपर्छ। अर्थात् चुनौती हुन्छ सुरुमा है, कुनै पनि समस्यालाई हटाउनका लागि चाहिँ चुनौती सुरुमा देखा पर्छ। तर त्यसलाई एउटा आफूले एक कदम अगाडि चलाएपछि चाहिँ बिस्तारै त्यो चुनौतीहरू बिस्तारै हट्दै जाने गर्छन्, अर्थात् त्यो समस्याहरू बिस्तारै हट्दै जाने गर्छन्। त्यससँग सम्बन्धित लघुकथा मधुसूदन प्रसाद घिमिरेज्यूको लघुकथा एकदमै मार्मिक लघुकथा रहेको छ। यहाँ निकै धेरैवटा चुनौतीहरूको चाहिँ यहाँ यहाँनिर चाहिँ विकृति नै हो के भन्नुपर्छ हामीले है। यहाँनिर कसरी चाहिँ हामीले त्यो केटीहरू मान्छेहरूले चाहिँ बाजा बजाएको हामीले हाम्रो समाजमा, बाहिर अरू देशहरूमा त देख्न पाइन्छ है, तर हाम्रो समाजमा चाहिँ त्यस्तो छैन। यो एकदम चुनौतीका रूपमा चाहिँ ती साहसी केटीहरूले चाहिँ बाजा बजाएको, त्यस्तै त्यो बाजा बजाउने सबै मानिस चाहिँ अब जस्तै दामी त्यो दमाईहरू अथवा कामीहरू नै हुन्छन् भन्ने कुरा यहाँ फैलिएको कुरा है। यहाँनिर बाजा बजाउने सबै अहिले त्यस्तो हुँदैनन्, पेसामा लागेका हुन्छन्। जातीय भेदभावलाई अन्त्य गर्नुपर्छ भन्ने सुन्दर चुनौती लघुकथा अनुराग राणा मगरज्यूले लेख्नुभएको छ। वास्तवमा जातीय भेदभावलाई अन्त्य गर्नुपर्ने खालको लैङ्गिक भेदभावलाई पनि भनौँ जस्तो लाग्छ सधैँ मलाई। किनभने यहाँनिर महिलाहरू पनि त छोरी मानिसहरू चाहिँ बाजा बजाएको कुरा पनि छ। यहाँनिर जातीय सँगसँगै उहाँले लैङ्गिक भेदभावलाई चाहिँ अन्त्य गर्ने कुरा लेख्नुभएको छ। शकुन्तला खत्रीजीले लेख्नुहुन्छ विकृति नै हो बाबु, आमाको सेवा गर्नुपर्छ, नेपालमा बसे भने हो नि। अब आफ्नो आमा बुवाको सेवा गरेर है बसेपछि मात्रै हुन्छ। त्यो उहाँले अघिको त्यो ज्वाइँको खोजी लघुकथाको बारेमा उहाँले लेख्नुभएको वास्तवमै आफ्नै आमा बुवाको सेवा गरेर नेपालमा बस्ने मान्छेलाई चाहिँ अहिले हाम्रो समाजमा चाहिँ बिस्तारै होइन ठिक हुँदैन, त्यस्तो छोडिदिने भन्ने प्रचलन छ भन्ने आधारमा उहाँले। त्यस्तै जाति भेदभाव लैङ्गिक भेदभावको बारेमा पनि हाम्रो लघुकथा रहेको थियो चुनौती। मधुसूदन प्रसाद घिमिरेज्यूले त्यस विरुद्धको लघुकथा जातीय भेदभाव र लैङ्गिक भेदभाव विरुद्धको लघुकथा थियो, एकदमै राम्रो लाग्यो मलाई। राजकुमार काजीले नमस्कार सबै लेख्नुभएको छ, नमस्कार छ हजुरलाई, एकदम स्वागत छ है। मिलिना पाण्डे भान्जी पनि आइसकेको छिन्, वाउ एकदम भान्जीलाई पनि स्वागत छ। त्यस्तै सुन्दर लघुकथा वाचन पनि साह्रै मिठो छ, एकदमै धन्यवाद हजुरलाई, एकदमै धेरै धन्यवाद। मेरो कथाको सुन्दर वाचनलाई हार्दिक आभार धन्यवाद छ। एकदमै हजुरलाई एकदम स्वागत छ गङ्गा खड्काज्यू। हजुर एकदम हजुरको म लेखहरू पढिरहेको हुन्छु, हजुरका लघुकथाहरू। हजुर मसँग धेरै समय भएन, केही दिनदेखि हामी फेसबुकमा पनि जोडिएका छौँ। हजुरका लघुकथाहरू रचनाहरू म पढिरहेको हुन्छु, एकदमै खुसी लाग्छ। एकदम हजुरको रचना देखेर मलाई एकदमै खुसी लाग्छ। एकदमै राम्रो लघुकथा यो मधुसूदन प्रसाद घिमिरेज्यूको चुनौती लघुकथा हामीले प्रस्तुत गरिसक्यौँ। कसरी चाहिँ लैङ्गिक भेदभावलाई अन्त्य गर्ने, कसरी जातीय भेदभावलाई अन्त्य गर्ने अथवा जातीय भेदभाव र लैङ्गिक भेदभाव विरुद्धको चाहिँ लघुकथा थियो यो हामीसँग। हामी आज यो मङ्सिर महिना भएकोले गर्दा होला दुईवटा हामीले विवाह सम्बन्धी नै लघुकथा आज वाचन गरिसकेका छौँ है। त्यस्तै अब हामीसँग अन्तिम लघुकथा रहेको छ भाग्य तुलसी पण्डितज्यूको भाग्य भनेर रहेको छ। शकुन्तला खत्रीज्यूले लेख्नुभएको छ, राम्रो लघुकथा, एकदम हजुर राम्रो लाग्यो। कोही कसैसँग मेल खान गएमा नरुनु होला, एकदम त्यस्तो हुनसक्छ है। मुटु दह्रो बनाएर अगाडि बढौँ भनेर भाइ लेखिरहेका छन्। एकदमै यस्तो लघुकथाहरू मेल खान गएमा चाहिँ है, कसैको जीवनसँग मेल खान गएमा एकदमै हामी सरी भन्न चाहन्छौँ।
किनभने यो काल्पनिक पनि हुन्छन् कति लघुकथाहरू देखेका सुनेका पनि हुन सक्छन्। यहाँ बिग फ्यान कृष्ण सर भन्नुभएको छ, एकदमै धन्यवाद तपाईँलाई। अब हामीसँग अन्तिम लघुकथा रहेको छ तुलसी पण्डितज्यूको लघुकथा भाग्य। हामीसँग यहाँ सुशील दिवस दाहाल जनताज्यू पनि जोडिन आइपुग्नु भएको छ। एकदम राम्रो साहित्यकार हो, उहाँका गजलहरू कविताहरू एकदमै राम्रो हुन्छन्। मैले उहाँको गजल कविताहरूको म एकदम बिग फ्यान हो सर, उहाँलाई एकदमै स्वागत छ। हामी यहाँ यस समूहमा चाहिँ हरेक दिन के गर्छौँ भने लघुकथा वाचन गर्छौँ। लघुकथाहरूलाई थाहा छँदैछ सुशील दिवस दाहालज्यूलाई कस्तो हुन्छ भनेर है। त्यसैले गर्दाखेरि हजुरलाई म एकदमै स्वागत गर्न चाहन्छु। आज फर्स्ट टाइम होला तपाईँले यस लाइभमा जोडिनु भएको। हामी हरेक दिन यस्तो लाइभ गर्ने गर्छौँ। शनिबार विशेष वाचन चाहिँ म गर्ने गर्छु, म कृष्ण तिमी छिना गर्ने गर्छु। अरू दिन पनि म यस लाइभमा आइरहेको हुन्छु। हजुरलाई पनि एकदमै आउन म एकदमै अनुरोध गर्दछु। एकदमै लघुकथा हजुरलाई पनि म देख्नका लागि चाहिँ लेख्नुहोस् भनेर म एकदमै अनुरोध गर्दछु। किनभने हजुरको मुक्तकहरू गजल तथा कविताहरू त मार्मिक नै हुन्छन्। लघुकथाहरू पनि एकदमै हजुरबाट राम्रो आउँछ भन्ने मैले एकदमै आशा राखेको छु। एकदम अब हामीसँग आएको अन्तिम लघुकथा रहेको छ तुलसी पण्डितज्यूको भाग्य। लघुकथा यसरी सुरु हुन्छ। गाउँको जोगबिरे र फतेह सिंहले एकै दिन छोरो जन्माए। पहिलोचोटि छोरो जन्मेर होला घर परिवारमा खुसियाली छ। दुवै हुने खाने परिवारमा जन्मेका छन्। बाबुहरूको सम्पत्ति नै उनीहरूको लागि पर्याप्त छ। आज छोरो जन्मेको छैटौँ दिन। भाबीले बेलुका आएर निधारमा भाग्य लेखिदिने दिन। उनलाई खुसी पार्न सके छोराको निधारमा राम्रो भाग्य लेखिदिन सक्छन् भन्दै जोगबिरेले घरमा बेलुकी पख भाबीको भव्य पूजा भइरहेछ। भव्य भोजको आयोजना पनि गरिएको छ। धेरै मान्छे भोज खान आएका छन्। भजन कीर्तन चलिरहेछ। उता फतेह सिंह भने भाबीले मेरो छोराको निधारमा कुनै भाग्य लेख्न नसकोस् भनेर ढोकामा खुकुरी लिएर बसेको छ। गाउँलेहरू फतेह सिंहको कुरा काटिरहेछन्। झन् आज छोराको छैटीको दिन भाबीलाई खुसी पार्न पूजा पाठ गर्ने बेलामा खुकुरी लिएर ढोकामा बस्ने। अब भाबी रिसाउने भए त्योसँग। त्यसको छोराको भाग्य सबै नाश हुने भयो। जोगबिरेको छोराको भाग्य भने बल्छ। अब समय आफ्नै गतिमा चलायमान छ। केही समयपछि गाउँमा टीका टिप्पणी हुन थाल्यो। जोगबिरेको छोरो खत्तम भयो नि, पढ्न पनि सकेन, अहिले त आभारा भएर हिँडेको छ। अर्को गाउँलेले आश्चर्य मान्दै भने, हो त नि, फतेह सिंहको छोरोले त धेरै पढ्यो, अहिले ऊ महान वैज्ञानिक बनेको छ। भाबी पनि कस्ता हुन्, खुकुरी लिएर ढोकामा बस्नेको छोरोको भाग्य चम्काइदिए। उनीको पूजापाठ गरेर सबैको आत्मा तृप्ति गराउने छोरालाई आभारा बनाइदिए। कस्तो अचम्म, ओहो यो कस्तो अचम्म। होइन तपाईँहरू केमा मग्न हो? हेर फतेह सिंह, हामीलाई एउटा कुरा अचम्म लागिरहेछ। के कुरा होला हजुर? हेर्न त छोराको छैटीको दिन ढोकामा खुकुरी लिएर बस्नेको छोरो महान बन्यो। उता छोराको छैटीको दिन भाबीको भव्य पूजा गर्नेको छोरो लम्फु भयो। यसैमा हामीलाई आश्चर्य लागेको छ। हेर्नुहोस्, आफ्नो भाग्य आफैले बनाउने हो। अर्काले लेखिदिएको भाग्यमा कोही महान बन्न सक्दैन। लघुकथा यहीँ समाप्त हुन्छ है। यो तुलसी पण्डितज्यूको भाग्य, आफ्नो भाग्य आफैले कोर्ने हो भन्छ नि। भगवानले मलाई दिएनन् अथवा भगवानले मलाई चाहिँ सब गर्नु भएन, भगवानले चाहिँ मलाई केही पनि गर्नु भएन, साथ दिनु भएन भन्ने जुन छ त्यस्तो होइन। यो परिश्रम आफैले गर्ने हो, भाग्यले गर्ने होइन। भाग्यमा छैन, भाग्यमा मेरो फलानु रोइने रहेछ भन्छौँ नि हामी, भाग्यमा मेरो त्यो रोइने रहेछ भन्छौँ। भाग्यमा होइन, सम्बन्ध पनि हामीले आफूले बनाउने हो। सम्बन्ध होस् अथवा परिस्थिति होस्, सबै आफैले बनाउने हो। यहाँ भाग्यले भगवानले दिने नदिने भन्ने कुरा चाहिँ केही हुँदैन भन्ने सन्देशका साथ तुलसी पण्डितज्यूको भाग्य लघुकथा चाहिँ समाप्त हुन्छ है। यसरी भाग्यलाई चाहिँ हामीले दोष दिने भन्दा पनि परिश्रम आफूले गर्ने हो। भाग्यले दिएन,
है। अर्काले लेखिदिएको भाग्यमा के छ कस्तो छ भन्ने कुरा भन्दा पनि आफूले गरेको परिश्रममा चाहिँ के छ भन्ने कुरा हामीले बुझ्नुपर्छ भन्ने सन्देश बोकेको लघुकथा थियो हामीसँग तुलसी पण्डितज्यूको भाग्य। सदा चाहिँ हामीले आज पनि 5 वटा लघुकथा वाचन गरिसकेका छौँ। एकदमै यही 5 वटा लघुकथा वाचन यही समाप्त भइसकेको छ। यहाँ चिराग शर्मा भाइ दाइ टाइम म्यानेज कसरी गर्नुहुन्छ? के को टाइम म्यानेज भाइ मैले बुझ्न सकिनँ है। यो लघुकथा वाचनको हो भने चाहिँ हामी 5 वटा डेली 5 वटा लघुकथा वाचन गर्छौँ भाइ है। त्यही अनुरूप हामीले लगभग आधा घन्टा चाहिँ हामी यहाँनिर समय दिउँ भनेको हिसाबले सबैको रचना समेटेर हामी प्रत्येक दिन वाचन गर्छौँ भने चाहिँ हामीले सबैको रचना समेट्ने प्रयास गरेको छौँ। सबैको रचनालाई हामीले यहाँनिर समेटेको छौँ जस्तो लागिरहेछ है। हामी आफै लघुकथा लेख्दै आफ्नो लघुकथा बाहेक अरू सबैजनाको लघुकथा हामी वाचन गर्ने गर्छौँ। सुमन थापा भाइ पनि आइसकेका थिए, उनको हार्दिक स्वागत गरेँ मैले। सविता भण्डारी बहिनी पनि आइसकेको थिइन्, एकदमै हार्दिक स्वागत गरेँ मैले। चिराग शर्मा भाइ लेखिरहेछन्, ल दाइ सधैँ सुन्न पाइयोस्, माफी पाऊँ दाजु अलिक बिजी भएर म चाहिँ लाइभ भएर हुन्छ भाइ। एकदम भाइले धन्यवाद छ हाम्रो आजको विशेष लाइभमा जोडिनु भएकोमा। फेरि पनि लाइभमा आउनु होला, हामी हरेक दिन लघुकथा वाचन गरिरहेको छौँ। आजको यस 39औं श्रृङ्खलाको शनिबार विशेष लघुकथा वाचन भन्ने समाप्त भइसकेको छ। होम चौनमा गई सर पनि आवश्यक थियो, उहाँलाई पनि एकदम हार्दिक स्वागत छ सर, दामी लेख्नुभएको छ, एकदम स्वागत छ हजुरलाई। अब आजको यो 5 वटै लघुकथा वाचन समाप्त भइसकेको घोषणा गर्दै म यस लाइभबाट बिदा हुन चाहन्छु। सबैलाई नमस्कार, एकदमै हार्दिक नमन छ, धन्यवाद।